सरकारले समय माया छ भोलिसम्मलाई, त्यही भएर पनि पहिलो माग हाम्रो त्यो भएन। पहिलो माग के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ, त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारवाही चलाउने कुरा हुन्छ, र कारवाही चलाउने सरकारले नै हो। त्यसैले हाम्रो भनाइ के हो भने सरकारले अविलम्ब, यो एउटा ऱ्याकेट जस्तो भयो, पटक पटक भयो, यसै अवधिमा पनि धेरै भयो, त्यसैले गर्दाखेरि राष्ट्रको पनि बदनाम भयो, राजस्व पनि छली भयो होला, राम्रो भएन त्यसले, त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले छलफलको अथवा अध्ययन अनुसन्धानको निष्कर्षको र दोषीलाई दोषी पत्ता लगाउने र त्यस उपर कारवाही गर्ने काम गर्नु पर्यो। खालि स्ट्यान्डबाजी गर्ने, म यो गर्छु भन्ने, त्यो गर्छु भन्ने, यो फाइल खुल्छ, त्यो फाइल खुल्छ भन्ने, खुलिया फाइलको पहिला टुङ्गो लगाउनु, बाँकी पनि खोल्दै जाऊ, हाम्रो भनाइ त्यो हो क्या। अब प्रमुख प्रतिपक्षको अडान कायमै रह्यो, उहाँहरूले अघिल्लो पटक अवरोध गर्दा जे माग राख्नुभएको थियो त्यो कायमै रह्यो, सत्ता पक्षको तर्फबाट त्यसो नगरौँ र आफ्ना कुराहरू तपाईँहरूले राख्नुहोस्, सरकारले जवाफ दिन्छ, गृहमन्त्रीले चाहिँ यसका त जवाफ दिएपछि जवाफ सुनेर थप अगाडि बढौँ भन्ने बिहान चाहिँ प्रधानमन्त्रीसँग प्रमुख प्रतिपक्षी दलको नेतासहित बस्दा सहमति भएको, फेरि उहाँहरूले पुरानै माग दोहोऱ्याउनु भयो, त्यसो गर्दा भोलिसम्मलाई स्थगित भयो। उहाँहरूले अहिले संसदीय छानबिन समितिको माग गर्नुभएको छ, हाम्रो भनाइ के छ यसमा भने राजस्व अनुसन्धान विभागले इमान्दारितापूर्वक काम गरेको भएर नै पक्रियो, नभए त उसले यो पक्रन जाँदैन थियो। त्यसैले अहिले राजस्व अनुसन्धान विभाग लगायतका सरकारका इन्स्टिट्युसनहरूलाई अविश्वास गरेर त्योभन्दा माथिबाट अर्को समिति बनाउनु भनेको चाहिँ विषय अन्तर गर्ने, अनुसन्धानलाई कमजोर बनाउने हुन्छ भन्ने तर्क हामी सत्तापक्षकाहरूको छ र जनताको पनि आवाज यही हो भन्ने मलाई लाग्छ। त्यसैले अहिले राजस्व अनुसन्धान विभागले छानबिन गर्दै तथ्यको निकट जे पुगेको छ यसलाई विषय अन्तर गर्ने गरिकन उहाँहरूको यो माग हो, यो कुरा जायज छैन भन्ने कुरा हाम्रो स्पष्ट दृष्टिकोण छ। हामी यसको जरोसम्म गएर छानबिन हुनुपर्छ, भरिया र ड्राइभर मात्रै पर्ने होइन, जो सुन साँच्चै बोकेर क्विन्टलमा आउने हुन् र लगानी गर्ने हुन् त्यो मान्छे जरोमा नपुगुन्जेल हामी कोही पनि मान्छे मेरो तेरो भनेर हामी जाँदैनौँ, जोसुकै होस् त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, त्यसको छानबिन हुनुपर्छ र त्यसमा मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषीको हो त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ। गृहमन्त्रीले सदनलाई जानकारी देखेन, त्यो त प्रहरीले एउटा मोजामा $1 कसैले पैसा लिएर आयो भने मोजा खोलेर तपाईँको घडीका च्यान खोलेर तपाईँले को पत्ता लगाउँछ, तर सय सय केजी सुन आउँदाखेरि सरकार र त्यहाँका कसैलाई थाहा नहुनु भनेको योभन्दा दुर्भाग्य केही होला। हामी यसको निष्पक्ष छानबिनको पक्षमा छँदैछौँ, यसको प्रभावकारिता र गतिशीलतामा हामी विश्वास गर्छौँ। हामीले सामान्य प्रधानमन्त्रीले पनि भनेका छौँ कि सदन चल्नुपर्छ, जनताको मुद्दा सदनमा आउनुपर्छ, तर आज पनि फेरि प्रमुख प्रतिपक्ष र सरकारको बिचमा कुरा नमिल्दाखेरि सदन नचल्ने अवस्था रह्यो र सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा रह्यो। अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवरोध गरेर यसरी बन्दी बनाएर राख्नुहुन्न भन्ने हो, हाम्रो प्रयास थियो कि सदन चलाउँ, सदनको प्रक्रिया अगाडि बढाउँ, तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्ततगत लास्टसम्म सदन बन्द गर्ने कुरा रह्यो, स्थगित गर्ने कुरा रह्यो। अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो। प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ चाहिँ यो जुन अहिले सुनको जुन विषय छ यो विषयमा चाहिँ नि अहिले जुन जुन सरकारका निकायहरूले काम गरिरहेका छन् त्यसको प्रभावकारिताले पुग्दैन, यसमा ठुला मान्छेहरू पावरफुल मान्छेहरू यसमा संलग्न भएको देखिन्छ, त्यही भएर यसलाई अलिक उच्च स्तरीय तहबाट यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको माग, सरकारले चाहिँ हामी काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, त्यो सरकारका अन्य संस्थाहरूलाई असर गर्ने गरी त्यो गर्नुहुन्न भन्ने छ। अब यो विषयमा अब यस्तो उहाँहरू आफ्नो ठाउँमा अडिक हुनुहुन्छ कि उहाँहरू दायाँ बायाँ गर्नुभएको छ, यस हिसाबमा आज पनि अब यत्रो बेरी सांसदहरू आउनुभयो, अब संसद स्थगित भयो, यसरी चाहिँ नि अब यो संसदकै उपाध्यायतामाथि प्रश्न आउने छ, यो राम्रो भइरहेको छ। गत आठ वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो अहिलेसँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ, सार्वजनिक रूपले पनि बोलेको छु र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ, नेताहरू पनि यसरी चाहिँ बेठिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु र आगामी दिनमा हामी कोही पनि नेतृत्व, अब खुला समाज छ, मिडिया छ, सबै छ, यो राम्रो छ सुसूचित हुन र आगामी दिनमा चाहिँ हामी अलिकति सार्वजनिक जीवनमा त हामी सक्दैनौँ तर प्राइभेट जीवनहरूमा कमसेकम
कस्ता मान्छेसँग गर्ने कस्ता मान्छेसँग नगर्ने भन्ने कुरो एउटा राम्रो शिक्षा दिएको छ। मेरो बारेमा पनि त्यसरी ठोस रूपले त उठेको छैन, तर हो जस्तो गरेर जो प्रचार गएको छ, म भन्दैछु प्रचार भएको छ, त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु, र के सजाय भोग्ने म दोषी ठहरेँ भने म त्यसको लागि तयार छु। त्यसैले त्यो कुनै राजनीतिक चरित्र हत्या गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय, यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस्, होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो म त्यहाँ उभिन तयार, होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु, र त्यसरी छानबिन होस्। यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो भ्रम दिने जस्तो कसैबाट नहोस्, म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु। होइन यसमा प्रत्यक्ष संलग्नता छ भने, कसैले त्यसमा चाहिँ लाभ लिएको छ भने, कुनै पनि केसमा यो भ्रष्टाचार केस होला, तस्करीका केस होला, या अरू कुनै केसमा छ भने त्यो नेता, त्यो माओवादीको नेता या अरू नेता भनेर छोडिनु हुँदैन, छोड्नु हुँदैन, त्यो भइरहेको छैन, भएको छैन, त्यसो भएको छैन, हुनु हुँदैन। र म प्रष्ट साथ भन्छु कि त्यो चाहिँ आज प्रधानमन्त्रीले मैले पार्टीको सचिवालय के कार्यालय बैठकमा उठाए, यस्तो कुरो चाहिँ छानबिनुहोस्, कुन निकायले हो छानबिन, म तयार छु, अरू पनि तयार हुनुपर्छ भन्दा उहाँले प्रष्ट साथ भन्नुभयो, यो अभियान हो, यसमा रोकिँदैन, पार्टीभित्र या पार्टी बाहिर कसैलाई लक्षित गरेर गरिएको होइन, कोही प्रति यदि संलग्नता देखिन्छ भने कसैलाई छानबिन गर्न हामी बाँकी राख्दैनौँ, पार्टीभित्रको होस् या बाहिरको भन्नुभएको छ, यो एकदम स्वागत योग्य कुरो छ। संसदीय समिति राम्रो हुन्छ त्यो बनाऊ, न्यायिक समिति हुन्छ राम्रो त्यही बनाऊ, या स्वतन्त्र रूपले जो चाहिँ हाम्रो राज्यका निकायहरूप्रति विश्वास छ भने, अपराध अनुसन्धान गर्ने निकायहरू छ नि, त्यसले गरोस्, गरिरहेको छ भन्ने छ विगतका पनि अहिलेका, त्योभन्दा अरू कोही छ भने त्यो गर्न दिनुपर्छ, त्यसलाई तयार म तयार छु, हाम्रो पार्टी तयार छ, प्रधानमन्त्री त्यो तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु।